पाल्पा तानसेन बजारबाट करिब 12 किलोमिटरको दूरीमा रहेको रानी महल। यसलाई इन्डियाको ताजमहल जस्तै भनेर तुलना गर्ने गरिन्छ। राजा खड्ग शमशेरले रानी तेजकुमारीको संस्मरणमा बनाएको यो नदीको किनारमा अवस्थित छ रानी महल। रानी महलमा मनोज पुत्रीहरू मनोज पुत्री इच्छा पुत्र कति रमाइलो। अच्युत भाइ प्रशंसा पुत्री मनोज के अरे हाम्रो अच्युतका दम्पति सबैजना कति रमाइलो। हामी सबैजनाको मेरो पनि यसो आउँथ्यो कि कतै हेरौँ त गर्नुपर्ने भयो त्यसरी आउनु भएन अझै घुमाउनु पर्यो नि त। दुईजनाले बियर खाने कुरो भयो भ्याकेसन त्यो भिडियोमा म त ड्राइभर पऱ्यो मैले त नखाने कुरो भयो के अरे। खानेपिउने कुरामा आफ्नो इच्छा अनुसार चाहिँ स्वेच्छा स्वेच्छाले इच्छाको अगाडि स्वेच्छा प्रयोग गर्ने हो अब यहाँ। नुहाएर आएको थिएँ मगर धारामा आज ऊ ल्याउन भाइ अलि